सधैँ झैं यस वर्ष पनि मनसून सुरु भएसँगै नारायणगढ मोगलिङ सडक खण्डमा पहिरोले शास्ति दिन थालेको छ। दुई दिन अघि इच्छा कामना गाउँपालिका पाँच स्थित तीन नम्बर पुलमा खसेको पहिरोले 31 घण्टासम्म राजमार्ग अवरुद्ध गरायो। त्यसपछि पनि पुनः सानातिना पहिरो खस्ने र सडक अवरुद्ध हुने क्रम चलिरहेको छ। देशको राजधानी जोड्ने मुख्य सडक नारायणगढ मुगलिन सडक खण्डमा वर्षा सुरु भएसँगै वर्षेनी पहिरो झर्ने क्रम सुरु हुन्छ। यस वर्ष पनि मनसुन भित्रिएसँगै यस सडक खण्डमा पहिरो झर्ने क्रम सुरु भइसकेको छ। केही दिन अगाडि 31 घण्टासम्म सडक अवरुद्ध गराउने गरी ठुलो पहिरो खसेको यस सडक खण्डमा त्यसपछि समय समयमा सानातिना पहिरो खसेर यात्रुहरूलाई दुःख दिने गरेको छ। वर्षेनी पहिरो खसिरहने यस सडक खण्डमा दुई दिन अघि मात्र माथिबाट खसेका ढुङ्गा लागेर मोटरसाइकल पल्टिनुका साथै गाडीका सिसाहरू फुटेका थिए। केही मानिसहरू ढुङ्गा खस्दै गर्दा सवारी साधन छोडेर भाग्दै गरेका दृश्यले सामाजिक सञ्जालमा चिन्ता समेत कमायो। दुई वर्ष अघि पहिरो रोकथामका लागि पहिरो उच्च जोखिम क्षेत्र भनेर पहिचान गरिएका 30 स्थानका पहाडमा तार जाली समेत लगाइएको थियो। अहिले नयाँ स्थानबाट पहिरो खस्न थालेको सडक डिभिजन कार्यालय चितवनले जनाएको छ। मौरी पुल र 18 किलोको पहिरो न्यूनीकरणका लागि सडक विभागले विज्ञ टोलीले अध्ययन गरिसकेकाले यस वर्षबाट काम सुरु गर्ने योजना रहेको कार्यालयको भनाइ छ। यो ढिलासुस्ती यस्तो भयो, मान्छेलाई प्रतीक्षा गर्दाखेरि कुर्दाखेरि त्यो ढिलासुस्ती लागेको हो। अब सडक विभाग मार्फत हामी यो हाम्रो राष्ट्रिय राजमार्गमा पहिरो नियन्त्रण गर्नलाई हामीले वार्षिक कार्यक्रम नै हुन्छ हाम्रो, र त्यसको लागि हाम्रो यो सडक खण्डमा जेठ महिनाबाट नै हाम्रो इक्विपमेन्टहरू डिप्लोय भएको हुन्छ र हामीले सम्भावित पहिरो आउन सक्ने ठाउँहरूलाई जोखिमलाई आकलन गरेर त्यो ठाउँमा हामीले मेसिनहरू डिप्लोय गरेको हुन्छौँ। अहिले हाम्रो यो सडक खण्डमा दुईवटा लोडर र एउटा चेन एक्सकाभेटर प्रत्येक चेनेजहरूमा ठाउँ ठाउँमा हामीले डिस्ट्रिब्युट गरेर राखिरहेका छौँ र यदि हामीलाई कुनै इक्विपमेन्ट चाहियो भने हामी स्थानीय निर्माण व्यवसायीसँग हामी भाडामा लिएर काम गर्छौँ र थप अझै हामीलाई इक्विपमेन्ट चाहियो भने हामी स्थानीय हाम्रो हेभी इक्विपमेन्ट डिभिजन हेटौडाबाट मगाएर हामी काम गर्छौँ। पहिरो गएर सडक अवरुद्ध भएपछि हजारौँ यात्रु अलपत्र पर्ने गरेका छन्। प्राकृतिक विपत्तिका कारण अलपत्र पर्दा स्थानीय व्यापारीले चर्को मूल्य लिँदा आफूहरू समस्यामा परेको उनीहरूको गुनासो छ। व्यवसायीले दोब्बरभन्दा बढी रकम असुल्ने गरेको यात्रु बताउँछन्। साथै सडक खण्ड कुन बेला सुचारू हुने हो भन्ने जानकारी दिन र यात्रुको अवस्था बुझ्न तालुकदारले चासो नदेखाएको उनीहरू बताउँछन्। अब झन्डै कति 12 घन्टे भयो होइन, 12 घन्टै भयो। हामीलाई चाहिँ अब जोसँग पैसा छ त्यसलाई त अब ठिकै छ होइन, जोसँग अब पैसा छैन जो मान्छे अब विदेश जानलाई चाहिँ मतलब त्यो काठमाडौँ जानलाई छ तिनीहरूलाई कस्तो अब मर्का भएर छ हामीले मतलब त्यो बुझिदिने हो। कहाँ खोइ त सरकार कहाँ को मतलब सरकारै मतलब सरकार कहाँ स्थानीय सरकार कहाँ त सरकार बाटो हाम्रो त बाटो भइसकेको छ। खाना पनि महँगो, यहाँ खाना पनि पाउँदैन, सबै सामान एकदमै महँगो छ। पानीको बोतल यहाँ 25 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ लिन्छ। अब खाना त नराम्रो थियो, न केही थियो, महँगो पनि धेरै थियो, 200 सट्टामा 400 लिएर आएछ। चितवनका प्रमुख जिल्ला अधिकारीले यात्रुहरू ठगिएको गुनासो आएको बताउँदै कालो बजारी गर्न खोज्नेलाई कारवाही गरिने आश्वासन दिएका छन्। उनले जाममा परेका सवारीको व्यवस्थापनका लागि बस्ती भएको क्षेत्रमा सवारी रोक्ने काम गरिएको बताए। यो कस्तो छ भने हामी अनुशासनमा बस्न चाहँदैनौँ। सबैभन्दा हाम्रो नेपालको सबैभन्दा अप्ठ्यारो परेको स्थिति त्यो हो, अनुशासनमा बस्न नचाहने र प्रहरीले र सुरक्षा निकायले भन्दा भन्दै होइन यिनीहरूले सही कुरा गरेको होइन भनेर जबरजस्ती पेलेर लेन मिचेर अगाडि आउन खोज्ने, त्यस्तोलाई हामीले के अरे आवश्यकता अनुसार कारवाही पनि गरेका छौँ। र अस्ति 31 घन्टा जुन बेलामा जाम भयो त्यो बेलाको सन्दर्भमा हामीले पाठ पढेर त्यो बेलाको सन्दर्भमा अलिकति अव्यवस्था भएको थियो हामीले महसुस गरेका थियौँ। त्यो अव्यवस्थालाई बडा पाठ पढेर हामीले अहिले त्यो अनुसारको व्यवस्था मिलाइसकेका छौँ। नारायणगढ मुगलिन सडक खण्डमा समय समयमा विज्ञहरूले पहिरो रोकथामका लागि अध्ययन गरी विभिन्न सुझाव नदिएका पनि होइनन्, तर सुझाव अनुसार काम नहुँदा वर्षेनी समस्या आइरहेको छ। यस सडक भएर यात्रा गर्ने यात्रीहरूले अझै कति वर्षसम्म दुःख पाइरहनु पर्ने हो त्यसको कुनै टुङ्गो छैन। यस सडक खण्डमा पहिरो रोकथामका अन्य उपायहरूलाई अझ तीव्र गतिमा बढाउनुका साथै यस सडकको विकल्पको रूपमा निर्माण भइरहेका अन्य सडकहरूलाई पनि तीव्र गतिमा निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हिरालाल आचार्य, ग्यालेक्सी फोके, चितवन।